पांच वर्ष अघिसम्म माग को 30% भन्दा बढी भारतबाट माछा आयात हुने गरेको प्रदेश दुईमा पछिल्लो वर्ष निर्यात बढेको छ। व्यावसायिक माछा पालनमा किसानको लगावले छोटो समयमै प्रदेश दुईमा माछा आयात प्रतिस्थापन भएको हो। 8 वटै जिल्लामा अहिले वर्षेनी 11 अर्ब 50 करोड बराबरको माछा उत्पादन भइरहेको छ। मनग्ञ आमदानी र राम्रो बजार देखेपछि परम्परागत खेती छाडेर 12 का 500 भन्दा बढी किसान व्यावसायिक रूपमै मत्स्य पालनमा लागेका छन्। 12 मा मात्रै साना र ठूला गरी 6000 पोखरीमा माछा पालन हुन्छ। माछाको उसको लागि जुन एउटा ढुवानी साधन दानाको देखि लिएर विद्युतीकरणमा सहजीकरण भयो भने यहाँ पनि माछा सस्तो हुन्छ र प्राय हाम्रो माछा अहिले चाहिँ बिहारका विभिन्न जिल्लाहरूमा जाने गरेको हुँदाखेरि पनि यहाँको माछा चाहिँ एउटा चाहिँ महँगो भएकै हो। 12 जस्तै प्रदेश दुईका 8 जिल्लामै माछाको व्यावसायिक पालन वर्षेनी बढ्दो छ। यहाँको 7500 भन्दा बढी हेक्टर जलाशय क्षेत्रमा माछा पालन भइरहेको छ। वार्षिक 40000 मेट्रिक टन माछा उत्पादन भइरहेको तथ्याङ्क छ। यहाँ उत्पादित माछा संघीय राजधानी र सीमावर्ती भारतीय क्षेत्रमा पनि निर्यात भइरहेको छ। माछा पोखरी निर्माण माछा पालनको मात्र नभई जल संचितीकरणको लागि पनि रहेको छ र हाम्रा अहिले वर्तमान अवस्थामा युवाहरूको विदेशतिरको पलायन को सन्दर्भले जोड्दा चाहिँ मत्स्य पालन व्यवसायमा अत्यधिक रोजगारी स्वरोजगारी र रोजगार प्रवर्धनको अवस्था रहेको छ। स्वादिष्ट र पोषिलो हुने भएकाले यहाँ उत्पादन भएको माछा उपभोक्ताको रोजाइमा पर्छ। प्रदेश दुईबाट तयारी माछा मात्रै नभई व्यावसायिक पालनका लागि भुरा पनि निर्यात हुन्छ। खास गरी भारतीय किसानले पनि यहाँको भुरा लैजान्छन्। भारतको हजुरको सीतामढी भयो होइन, मधुबनी जिल्ला भयो अनि सुपौल जिल्ला, यो 3 जिल्लामा यसले गइरहेको छ। व्यावसायिक मत्स्य पालनका लागि प्रदेश मत्स्य विकास निर्देशनालय र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले नयाँ पोखरी खन्न र भुरा उत्पादनमा अनुदान दिँदा किसानलाई सहज भएको छ। राम्रै आमदानी हुन थालेपछि नयाँ पोखरी निर्माण र ह्याचरी खोल्ने क्रम पनि बढ्दो छ। प्रदेश मत्स्य विकास निर्देशनालयका अनुसार भुरा बाहेक प्रदेश दुईमा वर्षेनी 11 अर्ब 50 करोड बराबरको माछा उत्पादन हुन्छ। सरकारी तथ्याङ्क अनुसार देशैभरिको कुल उत्पादनको 60% माछा प्रदेश दुईमा उत्पादन हुँदै आएको छ। थोरै लगानीमा राम्रो आमदानी हुने भएकाले माछा विकासमा युवाहरूलाई लगाउन सके अर्थतन्त्रमा ठुलो टेवा पुग्ने निश्चित छ। कान्तिपुर समाचारका लागि 12 सहकर्मी रमेश ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।